अब हामी प्रश्न नम्बर 5 मा छौं। हामी प्रश्न नम्बर 5 मा हाम्रो के दिएको छ भने एबीसीडी एउटा सचौ र कोण ए अर्थात डीएबी को अर्थ एक्स ले बीसी लाई पनि समविभाजन गर्छ, अर्थात बीसी को यो बीएक्स जति छ यो सीएक्स पनि त्यति नै हो। अब यसलाई प्रुभ गर्नको लागि एउटा सानो प्लान जुक्ति हामीले के गर्ने भन्दाखेरि यो डीसी लाई हामी लम्ब्याइदिने यसरी र एएक्स लाई पनि हामी यसरी लम्ब्याइदिने। मानलौ यो वाई बिन्दुमा दुईटै भेट भयो। यसलाई हामी जुक्ति एउटा गरौँ। जुक्ति के गर्यौं त भन्दाखेरि एएक्स र डीसी लाई वाई बिन्दुसम्मलाई मिल्ने गरी वाई बिन्दुसम्म लम्ब्याऊ। ल यो मैले जुक्ति गरेँ। यो जुक्ति गरिसकेपछि अब हामी यो दुवै त्रिभुजमा जाउँ। यो दुवै त्रिभुजमा हामी के देख्छौं बीएक्स बराबर एक्ससी छ। त्यसपछि एंगल हाम्रो यो बी बराबर एंगल सी छ, एकान्तर कोण। एंगल ए बराबर एंगल सी वाई छ, एकान्तर कोण। त्यसो भए चाहे एंगल एक्स बराबर एंगल एक्स छ, विपरीत शीर्ष कोण, जसरी गरे पनि हुन्छ। यो दुवै त्रिभुज हाम्रो के भयो त कन्ग्रुएन्ट भयो, अनुरूप भयो। अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोण के हुन्छ बराबर हुन्छ। त्यसकारण हामी के देख्छौं कि यो कोण यसको बराबर त छँदैछ अनि हाम्रो यो भुजा यसको बराबर भयो। अब यो कोण यसको बराबर छ र यो कोण यसको पनि त बराबर छ नि, किनकि यो बराबर त यो हो। त्यसो यो दुवै कोण बराबर भएपछि यो कोण र यो कोण बराबर हुनुको अर्थ भयो YDA एउटा समद्विबाहु त्रिभुज भयो। YDA एउटा समद्विबाहु त्रिभुज भयो भने समद्विबाहु त्रिभुजका सम्मुख कोणहरू त भुजाहरू बराबर हुन्छन्, बराबर कोणका सम्मुख भुजा बराबर हुन्छन्। त्यसकारणले गर्दा AD बराबर भयो DY को। AD बराबर DY को भयो भने हामी भन्न पायौं कि AB बराबर छ DC को। AB कसको बराबर आयो CY को। ध्यान दिएर त्यसो भए AB बराबर CY को भयो भने र AB DC को बराबर भयो भने त C त मिड पोइन्ट भयो DY को, अर्थात DY को मिड पोइन्ट हुनुको अर्थ हो DC को 2 गुना DY भयो। तर DY कसको बराबर AD को बराबर। त्यसो भए AD कसको 2 गुना AB को 2 गुना भयो भने हामी भन्न सक्छौं। यसलाई मैले यता तपाईहरुलाई देखाउँछु प्रमाण। पहिलो पोइन्ट त्रिभुज ABX र त्रिभुज XYC CXY मा हामी के देख्छौं पहिलो पोइन्ट कि BX बराबर CX। कारण के हो BX BC लाई X बिन्दुले के गरेको छ समद्विभाजन गरेको छ। समद्विभाजन गरेको छ। त्यसैले दोस्रो नम्बरमा हामी जाऊ। अब एंगल BXA बराबर एंगल CXY। कारण विपरीत शीर्ष कोण
शीर्ष कोण। त्यस्तै नै हामी अब भन्न पायौं अर्को एंगल XBA बराबर भयो एंगल XCY। कारण AB समानांतर DC भएकोले एकान्तर कोण भयो त एकान्तर कोण बराबर भयो। त्यसो भए यो हामी देख्यौं कि त्रिभुज ABX अनुरूप भयो त्रिभुज CXY को। कारण एंगल साइड एंगल अनुसार यानी यो साइड हो यो एंगल हो यो एंगल हो एंगल साइड एंगल अनुसार। अब 3 नंबर में त्यसो अनुरूप त्रिभुजका बाँकी भुजा र बाँकी कोणहरू बराबर हुन्छन्। त्यसो भए हामी के भन्न पायौं त अब बाँकी भुजा AB बराबर भयो CY को र त्यस्तै नै बाँकी भुजा AX बराबर भयो XY को। यो हाम्रो अनुरूप त्रिभुज को संगति भुजाहरू बराबर हुन्छ। अब त्यसो भए अनुरूप त्रिभुजका संगति भुजाहरू बराबर छ भने AB त बराबर छ DC को। AB बराबर छ DC को सच सम्मुख भुजा र AB बराबर छ CY को। यो हाम्रो सच सम्मुख भुजा हो। भुजा र AB कसको बराबर छ त CY को। त्यसो हामी के भन्न पायौं त CY बराबर छ AB के रे DC को। CY र DC के हो त बराबर छ। तथ्य 3 र 4 बाट हामी यो भन्न पायौं। अब CY बराबर DC त आयो। यसको अर्थ भयो DC 6 नंबर। यसको अर्थ भयो DC 2DC बराबर भयो DY। किन भन्दाखेरि DY को मध्यबिन्दु C भयो C छ। अब DC कसको बराबर अब फेरि ध्यान दिएर हेरौँ है DY। अब DY कसको बराबरतिर जाउँ। अब हामीले के देखिरहेका छौं यो कोणलाई आधा गरेको छ। यो कोण त यसको बराबर हो नि एकान्तर कोण हो नि। यो त यसको पनि त बराबर भयो नि किन यो दुईटै त बराबर छ। यो कुरालाई हामी यहाँ लेखौं 7 नंबर में के लेखौं त एंगल DYA बराबर DAY। कारण के त भन्दाखेरि एंगल XAB बराबर एंगल DAX। यो हाम्रो कारण के यसको AX ले समविभाजन गरेको छ र यो बराबर भयो कसको त XAB बराबर यसको भयो र यो बराबर कसको छ त DYA को। A को यो हाम्रो यो र यो एकान्तर कोण हो। यो समविभाजन भएको यो एकान्तर कोण हो। त्यसकारणले हामी के भन्न पायौं त यो दुवै कोण के छ त बराबर छ। अब यसरी बराबर भयो भने AD बराबर भयो DY। DY भयो कारण आधारका कोण बराबर छन्।
त्रिभुज एडीसी वाईमा आधारका कोणहरू बराबर छन्। अब आधारका कोण बराबर भएको हुनाले हामी एडी बराबर डीवाई लेख्यौं, तर वास्तवमा डीवाई कसको बराबर छ त यहाँ 2डीसी को, डीसी कसको बराबर छ एबी को। त्यसो भए हामी सजिलै भन्न पायौं कि 9 नम्बरमा हामी सजिलै के भन्न पायौं त एडी बराबर 2AB एबी भन्न पायो। किन भन्दाखेरि एबी बराबर डीसी छ, डीसी छ र एडी बराबर 2डीसी छ। यसकारण हामीले एडी बराबर 2AB सजिलै भन्न पायौं। अब हामी क्वेशन नम्बर 6 मा छौं। यहाँनिर के दिएको छ कि सँगैको चित्रमा पीक्यूआरएस एउटा समानान्तर चतुर्भुज हो। XY विकर्ण QS का यस्ता बिन्दुहरू हुन् जहाँ SX बराबर QY छ, अर्थात् SX भनेको यो यहाँ S देखि X सम्मको यो दूरी, QY यो दूरी बराबर छ। चतुर्भुज PXRY एउटा समानान्तर चतुर्भुज हुन्छ भने प्रमाणित गरौँ। अब समानान्तर चतुर्भुजमा हामी यो पनि पढेका थियौं कि सचका विकर्णहरू परस्पर समद्विभाजन हुन्छ। त्यसपछि यसको उल्टो कुनै पनि चतुर्भुजका विकर्णहरू यदि समद्विभाजन हुन्छ भने त्यो चतुर्भुज के कहलाउँछ समानान्तर चतुर्भुज कहलाउँछ। त्यसो भए हामी ध्यान दिएर हेरौं यो SQ विकर्णमा OS बराबर OQ हुन्छ, किनभने यो सचको विकर्ण त समद्विभाजन भएर OS बराबर OQ छ। अब बराबरबाट यो दुईटै बराबर घटायो भने शेष XO बराबर OI भयो। बराबरमा बराबर घटाउँदा शेष पनि बराबरै हुन्छ। त्यसो भए OX बराबर OI भयो। अब OX बराबर OI भयो भने PO बराबर OR त छँदैछ। त्यसो भए अब हामी के भन्न पायौं त PXRY एउटा के हुन्छ त सच हुन्छ भने हामी सजिलै भन्न पायौं। यसलाई मैले यसरी देखाउँछु। प्रमाण तथ्यहरू कारणहरू। अब यहाँनिर हामी पहिलो पोइन्ट लिए, के लिए त PO बराबर OI र SO बराबर OQ। कारण समानान्तर चतुर्भुज को विकर्णहरू परस्पर के हुन्छन् त समद्विभाजन हुन्छन्। त्यस कारणले गर्दा PQRS एउटा सच भएको कारणले गर्दा हामी देख्यौं कि PO बराबर OR हुन्छ, SO बराबर OQ हुन्छ। अब SO बराबर OQ हुन्छ र दोस्रो नम्बर अब मैले देख्छु SX बराबर त QI दिएको छ, थाहा दिएकोबाट दिएको छ। त्यसो भए यो SX बराबर QI लाई S बाट घटाइदियो भने के हुन्छ त अब के हुन्छ SO माइनस SX बराबर हुन्छ OQ माइनस QI, अर्थात् बाँकी रहन्छ XO बराबर OI। OI बाँकी रहन्छ, अर्थात् तथ्य 1 बाट 2 घटाउँदा शेष तथ्य रह्यो, यो बाँकी रह्यो। अब तथ्य 1 र 3 बाट अब हामी भन्न पायौं त्यसो भए PX RY एउटा
समानान्तर चतुर्भुज हो। कारण तथ्य 1 र 3 बाट विकर्णहरू समद्विभाजन भएकोले। जित भएकोले सिद्ध्यो, प्रुभ भयो। यसरी हामी यसलाई गर्न सक्छौँ। अब हामी प्रश्न नम्बर 7 मा छौँ। सँगैको चित्र एबीसीडी एउटा समलम्ब चतुर्भुज हो जहाँ एडी समानान्तर बीसी छ। यदि एबीसीडी को मध्यरेखा भन्नाले एबी र डीसीलाई आधा गर्ने, एबीलाई पनि आधा गर्ने, डीसीलाई पनि आधा गर्ने गरी खिचिएको रेखा हो। मध्यरेखा पीक्यूले विकर्ण एसीलाई एक्समा प्रतिच्छेदन गर्छ भने एएक्स बराबर सीएक्स हुन्छ भने प्रमाणित गर्नुहोस्। अब कुरो आयो, ध्यान दिएर हेरौँ। जब कुनै पनि दुईवटा समानान्तर रेखाहरूका छेउछेउका जोड्ने रेखाहरू को मध्य रेखा अर्थात् यस रेखाको बीचको बिन्दु र यो रेखाको बीचको बिन्दुलाई जोड्ने जुन रेखा हुन्छ यो रेखा पनि आपसमा यिनीसँग के हुन्छ त समानान्तर हुन्छ। यही कुरालाई हामी यहाँ आधार बनाउँछौँ। जस्तै मैले यहाँ तपाईहरुलाई देखाएँ प्रमाण तथ्यहरू र कारणहरू। हामी पहिलो पोइन्ट लिन्छौँ। जस्तै पहिलो पोइन्ट छ एडी समानान्तर बीसी छ। कारण हाम्रो एबीसीडी एउटा सलज हो, समलम्ब चतुर्भुजको आधारका भुजाहरू। के हुन्छन् त समानान्तर हुन्छन्। त्यसकारणले गर्दा एडी समानान्तर बीसी छ। अब तेस्रो कुरो हामीले लेख्न सक्छौँ कि एडी समानान्तर बीसी समानान्तर पीक्यू। कारण पीक्यू मध्य रेखा हो। पीक्यू एबी र डीसी पीक्यू रेखा एबी र डीसी रेखाको मध्य बिन्दु जोड्ने रेखा भएकोले। त्यसो भए अब हामी के देख्यौं त पी बिन्दु मध्यबिन्दु हो र पीक्यू समानान्तर रेखा हो। त्यसो भए अब हामी लेख्न पायौं। त्यसो भए 3 नम्बरमा AX बराबर XC लेख्न पायौं। किन भन्दाखेरि त्रिभुज ABC मा AB को मध्यबिन्दु P बाट खिचिएको PX रेखाले P बाट खिचिएको PX समानान्तर BC रेखाले AC लाई समद्विभाजन गर्छ।
गर्छ। यसै कारणले हामी AX बराबर XC हुन्छ भने प्रुभ भयो। यही हामीले गर्नुपर्ने प्रुभ भयो। द्याट्स अल। यति हामीले यसलाई गर्छौँ। अब हामी प्रश्न नम्बर 8 मा छौँ। ABCD मा यो हाम्रो जुन दिएको चित्र छ त्यसमा दिएको छ PQR र S क्रमशः AB BC CD र AD का मध्यबिन्दुहरू हुन् भने PQRS एउटा सच हो भने प्रमाणित गर्नुहोस्। अब हामी कुरो गरौँ त्यसो भए यो ABCD एउटा चतुर्भुज हो। यो चतुर्भुजको मैले यो AC विकरणलाई पहिला जोडिदिए चाहे BD विकरणलाई जोडिदिए जुन जोडे पनि हुन्छ। यो BD विकरणलाई मैले जोडिदिए। मैले एउटा जुक्ति गरेँ, प्लानिङ गरेँ। जुक्ति के गरेँ? मैले जुक्ति गरेँ BD विकरणलाई जोडेँ। अब यो जोड्ने बित्तिकै हामी के देख्यौँ कि यो त्रिभुज CBD मा CB को मध्यबिन्दु Q छ र CD को मध्यबिन्दु R छ। त्यसो भए QR समानान्तर भयो BD को, QR आधा भयो BD को। त्यस्तै नै ABD त्रिभुजमा पनि BD को आधा भयो PS र BD सँग समानान्तर भयो PS। त्यसो भए BD सँग नै यो दुईटै बराबर समानान्तर भएको हुनाले यो दुवै आपसमा पनि के भयो त बराबर समानान्तर हुन्छ। त्यस्तै नै मान लो AC जोडेको भए के हुन्थ्यो त? AC जोडेको भए एकपटक ADC त्रिभुजमा AC को आधा र समानान्तर हुन्छ PR। त्यस्तै नै ABC त्रिभुजमा AC को आधा र समानान्तर हुन्छ PQ। त्यसकारणले यो पनि PS र SR पनि आपसमा के हुन्छ त बराबर समानान्तर हुन्छ। यसरी हामीले सम्मुख भुजा बराबर समानान्तर भयो त्यो के कहलाउँछ? सच कहलाउँछ भन्ने कुरा हामी लेख्छौँ। यहाँ पहिलो पोइन्टमा जाउँ। के गरौँ? QR त्रिभुज CBD मा QR समानान्तर BD र QR बराबर 1/2 BD। कारण यसको कारण के हो त? BC को मध्यबिन्दु Q र CD को मध्यबिन्दु R भएकोले त्यस्तै नै दोस्रो पोइन्ट मैले लिए त्रिभुज ABD मा हामी के देख्छौँ? PS समानान्तर छ BD र PS बराबर छ 1/2 BD। त्यस कारण के हो त? हामी AB को मध्यबिन्दु P र AD को मध्यबिन्दु S भएकोले त्रिभुजको दुईटा भुजाका मध्यबिन्दु जोड्ने रेखाहरू बराबर समानान्तर हुन्छन्। त्यसकारण मैले यो लेखेँ। अब जोड्ने रेखाहरू बराबर र त्यसको तेस्रो भुजाको समानान्तर र त्यसको आधा हुन्छ। त्यो कुरा हामी यहाँ लेख्यौँ। अब कुरा आयो तेस्रो नम्बर। यस्तै नै हामी PQ बराबर हामी यो दुईटाबाट अब के देख्यौँ भने QR बराबर भयो PS को। त्यसो भए QR समानान्तर भयो PS र QR
बराबर भयो PS को। कारण तथ्य 1 र 2 बाट तुलना तथ्य। अब जस्तै यो 3 नम्बर पोइन्ट हामी बराबर र समानान्तर गर्यौं, त्यस्तै नै अब हामी लेख्न सक्छौं PQ समानान्तर SR र PQ बराबर SR। कारण छ तथ्य 3 जस्तै AC विकर्ण जोड्दा हामी AC विकर्ण यदि जोडेको भए तथ्य 3 जस्तै गर्यो हामीले, त्यस्तै यो पनि हामी भन्न सक्छौं। त्यसकारण हामी भन्न पायौं कि PQRS एउटा के हो त? सच हो। कारण सम्मुख भुजाहरू बराबर र समानान्तर भएकोले। That's all प्रुभ भयो। यसरी